Shiva Oli, Shiva Oli, Shiva Oli, Bhuva Khara Shiva Oli. Shabai bhanda pahila Bhuva Khara patrika lai dhanyabad dina chahanchu. Kina dhanyabad bhanda kari ma jasto manche yo stage ma bolaera yati एउटा दुई चार शब्द राख्ने अवसर दिनुभएको छ, त्यस कारणले म धन्यवाद दिन चाहन्छु उमा खालाई। र अहिले आएर अक्षय कोष दाताहरूको प्रतिनिधित्व गर्दै मैले दुई चार शब्द राख्ने अवसर पाउँदा र यो कार्यक्रमलाई यहाँसम्म लिएर पुर्याउँदाखेरि अथवा बुवा खालाई यो ठाउँसम्म लिएर पुर्याउनको लागि सबैभन्दा पहिला त म हृदयबाट र तपाईँ हामी सबैले पनि धन्यवाद दिनैपर्ने व्यक्तित्व हुनुहुन्छ हाम्रो बुवाका सम्पादक पदम राईज्यू। उहाँको नाममा एकचोटि सबैले ताली बजाइदिन अनुरोध गर्दछु। किनभने किन ताली हो भन्दाखेरि खासमा मातृभाषाहरू भनेको चाहिँ तपाईँको अब राज्यले पनि व्यवस्था गरेको यो चाहिँ अनुत्पादक भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ कतै पनि भाषा सम्बन्धी काम गर्ने मान्छेहरू त्यति दिगोसँग लागिरहेको जस्तो मलाई लाग्दैन। पदम राईज्यू उहाँ आफैमा यति योग्य एउटा पत्रकारितामा यति योग्य मान्छे, यदि आफ्नो भाषालाई उहाँले माया नगरिदिएको भए अरू भाषा चुज गरेर उहाँ योभन्दा धेरै माथि पुगिसक्नुहुन्थ्यो होला सायद। त्यस कारणले पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अक्षय कोष दाताहरूको संयुक्तमा बोल्दाखेरि र भन्दाखेरि मलाई लाग्छ अक्षय कोष दाताहरूले पैसै धेरै भएर चाहिँ यहाँ चाहिँ पैसा जम्मा गरेको त होइन जस्तो लाग्छ। किनभने यो आफ्नो भाषा संस्कृति भनेको यति प्यारो हो, त्यसको जगेडा गर्नुको लागि मलाई लाग्छ आफूले खाएको भागपट्टा गरेर पनि अक्षय कोषमा राखेर आफ्नो भाषालाई केही उत्थान गर्नुको निमित्त त्यसरी अक्षय कोष खडा गरिएको हुनुपर्दछ। त्यसै सिलसिलामा मैले हामीले पनि मेरो भाइ गायक असमकार र मैले हामीले म त नेपालमा थिइनँ तर उहाँले प्रस्तुत के अरे एउटा अनुरोध लिएर आउनुभयो कि दाइ यस्तो गरौँ आमाको नाममा। त्यस पश्चातै हामीले आमाको नाममा र पञ्चकुमारी राई स्मृति पुरस्कारको लागि बुवाका एउटा माध्यम भइदियो। त्यसले गर्दाखेरि हाम्रो भाषाले के गरौँ भन्ने हैसियतले हामीले पनि त्यहाँ अक्षय कोष खडा गरेर बुवाका पञ्चकुमारी पुरस्कार प्रदान गर्दै आइराखेका छौँ। र लास्ट इयर कृष्णभक्त राईज्यूले पाउनुभयो र यो वर्ष अहिले भर्खरै प्रस्तुति दिएर जानुभयो लीला राई बहिनी। अन्त उहाँलाई हुन त पनि एउटा सङ्गीत फिल्डकै मान्छे भए तापनि उहाँसँग परिचय त थिएन र आज यहाँ प्रस्तुति राम्रो प्रस्तुति दिएर जानु हो, केही दिनपछि परिचय पनि गराउँला। र भाषाको सम्बन्धमा एक दुई कुरा बोल्नु मन लाग्छ मलाई, किनभने अघि यहाँ सरले पनि भनेर जानुभयो मान्छेलाई समाप्त पार्नुको लागि सबैभन्दा पहिला उसको भाषामै हो एट्याक गर्ने, यो चाहिँ हामीले बुझ्दै र पढ्दै र हेर्दै पनि आएको कुरा। संसारभर मलाई लाग्छ 6,065 भाषाहरू छन्, त्यसमा पनि यो भूमण्डलीकरणले गर्दाखेरि 3,500 भाषाहरू नष्ट भएर गइसक्यो। अब त्योभन्दा बाँकी रहेकोहरूमा हामीले बोल्दै आएको हाम्रो भाषा पनि त्यसै भित्र पर्छ। र अहिले फेरि विश्वका अनुसन्धानकर्ताहरू वैज्ञानिकहरू अनुसन्धान भाषा सम्बन्धी अनुसन्धान गर्नेहरूको भनाइअनुसार अबको 50 वर्षपछि चाहिँ तपाईँको यो संसारमा 50 वटा जति भाषा मात्रै आधिकारिक रहनेछन् भन्ने उनीहरूले तथ्य निकालिसकेका छन्। त्यसले गर्दाखेरि हामी बच्नुको लागि हामी हाम्रो अस्तित्व जोगाउनुको लागि हाम्रो पहिचान स्थापित गर्नुको लागि भाषा यति इम्पोर्टेन्ट र यति यो चाहिँ एकदमै हामीले चाहिँ यो भाषालाई चाहिँ संरक्षण गरेर राख्यौँ भने हरेक क्षेत्रमा यी कुराहरूले धेरै नै काम गर्नेछ। आफ्नै मातृभाषा मात्रै नभएर हुन्छ भने म त के भन्छु भन्दा अरू अरू भाषाहरू पनि सिकौँ हामी।
अहिले हाम्रो मातृभाषाले अनु राज्यले अनुत्पादक बनाएपछि चाहिँ अहिले अब यसको लागि भाषाको लागि पनि अब भाषाविदहरू लडिराख्नु भएको छ, अब हाम्रो पनि एउटा सरकारी उसमा आउनुपर्छ भन्ने कुराहरू त्यो छँदैछ ती कुराहरू। तर त्यसकै आधारमा हेर्दै जाने हो भने अब मातृभाषा मेरो पुस्तासम्म आइपुग्यो, मैले चाहिँ अब यसपछि छोराहरूकोमा हस्तान्तरण गर्ने नै अब गाह्रो अवस्था भइसकेको छ। यसरी लोक भएर जाँदैछ कि बरु अहिले हाम्रा कैयौँ दाजुभाइहरू हाम्रै छोराहरू हाम्रो मातृभाषा भन्दा उनीहरूलाई चाहिँ प्यारो चाहिँ तपाईँको कोरियन भाषा भइसकेको छ, किनभने कोरियाले त जब दिइराखेका छन्। त्यसले गर्दाखेरि हाम्रो यहाँ हाम्रा बुद्धिजीवीहरूलाई हामी यो आग्रह गरौँ र हामी सबै जुटौँ, हाम्रो मातृभाषालाई पनि राष्ट्रिय भाषाको रूपमा चाहिँ स्थापित गरेर चाहिँ यहाँ यो भाषाबाट पनि हाम्रा केही भावी सन्ततिहरूले जागिर पाउन् र अन्त्यमा जति पनि यो बुवाकाले चाहिँ पुरस्कार वितरण गर्दै पुरस्कृत हुने सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि आभार र धन्यवाद अनि शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यही समाप्त गर्छु। धन्यवाद। बुवाखा जन्मेको 15 वर्षमा प्रवेश गरिसकेको छ। जुन समयमा बुवाखा जन्मेको दिन चाहिँ मलाई याद छ, अनामनगरको त्यो एउटा हलमा थियो। त्यहाँदेखि यो बुवाखालाई बचाउँदै बचाउँदै आएर आज 15 वर्षसम्म पुर्याउने सम्पूर्ण यहाँ संस्थापक पदमवाला हाङज्यूलाई को टिमलाई म बधाई भन्न चाहन्छु। यो मातृभाषा जुन भाषा सम्बन्धी अगाडि वक्ताहरूले महत्त्वपूर्ण कुराहरू भनेर जानुभएको छ, यसमा तपाईँ हामीले मनन गऱ्यौँ, हामीले सुन्यौँ भाषा के हो त भन्ने कुरा, आफ्नो महत्त्वपूर्ण कुराहरू आफ्नो पाटोमा छ, यसलाई हामीले किन बचाउनुपर्छ, किन यसको संरक्षण गर्नुपर्छ भन्ने कुरा त हामीले बुझिसकेका छौँ। र जस्तो यो बुवाखाले यो एउटा बुवाखा नामक मासिक पत्रिका प्रत्येक महिनामा निस्किने जुन पत्रिकाले तपाईँ हाम्रो घर दैलोमा एउटा संरक्षक एउटा सदस्य भएर सम्पादकज्यूले दुःख गरेर आफ्नो मोटर बाइकमा हालेर घर घरमा पुऱ्याएर हामीले पढ्न पाएका छौँ। र यो आएको प्रत्येक अङ्गहरूमा के कुराहरू आएको छ, कतिको महत्त्वपूर्ण कुराहरू आएको छ भन्ने कुरा सबैले पढेर हामीले बुझिदियौँ र यसमा साथ सहयोग दिँदै गयौँ भने यो बुवाखाले पछि कालान्तरसम्म रहिरहनेछ भन्ने मलाई लागेको छ। र यस्तै मातृभाषाको सम्बन्धमा दुईजना अभियन्ताहरू म भन्न चाहन्छु, किनभने मैले ती दुईजनाहरूलाई मात्र मैले चिनेको छु। यहाँ गणेश वाम्पुले भाइ हुनुहुन्छ, उहाँले सबभन्दा वाम्पुले भाषाबाट आफ्नो मातृभाषालाई लिप्चु भुक्चुबाट अगाडि सार्नुभएको छ, त्यो अगाडि बढिरहेछ। र बान्धवा भाषाबाट हाम्रो पदमवालाहाङले बुवाखा नामक दिएर यो मातृभाषा पान्तवा मातृभाषालाई अगाडि बढाउनु भएको छ। यो फुलबारी उहाँहरूले फुलबारी बनाएको हुनाले बनाउनु भएको हुँदा हामी सबैले त्यहाँ फुल रोप्न पाएका छौँ, त्यहाँको सुगन्ध लिन पाएका छौँ भन्ने मलाई लागेको छ। र यो बुवाखालाई चाहिँ
जस्तो अगाडि बनाउनको लागि जस्तै हाम्रो भोजपुर जिल्लाको दक्षिण क्षेत्र एउटा शैवीर क्षेत्र जस्तै अजम्बरी रहोस्, त्यो हाम्रो बाजे बाजेहरूको पाला पनि त्यो रूप त्यस्तै थियो, अझै पनि त्यस्तै छ, र त्यस्तै गरी यो बुम्बाका चाहिँ त्यस्तै अजम्बरी रहोस्। यो मातृभाषाहरू चाहिँ हामीले हाम्रो समाजबाट, हाम्रो जातिबाट, हाम्रो बान्धव भाषीबाट होइन, अन्य भाषीहरूलाई पनि हामीले यो हाम्रो भाषाबाट चाहिँ प्रशिक्षण अथवा धेरै बोल्न सकुन् भन्ने म कामना गर्दछु। र यसै गरी हाम्रो दाजु नवल किशोर राई, प्राध्यापक नवल किशोर राईले मातृभाषाबाट पिएचडी नगर्नु भएको भएदेखि यसको अर्थ सायद यति अगाडि बढ्ने थिएन होला, जुन कि हामीले हाम्रो आफ्नै भाषालाई हामीले चिनेका थिएनौँ। भाषा भन्ने कुरा अब सामान्य बोलीचाली आफ्नो क्षेत्रमा, आफ्नो गाउँठाउँमा मात्र हुन्थ्यो, तर अब यो मातृभाषा हाम्रो अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार भइरहेको र अन्तर्राष्ट्रिय व्यक्तिहरूले पनि यस भाषामा पिएचडी गर्न लागेको हामीले हाम्रो अगाडि हामीले सुनेका छौँ। र यस्तै गरी यो भाषा चाहिँ हामीले निम्न दिनु हुँदैन, यसलाई बचाएर लानुपर्छ हर क्षेत्रबाट। त्यसैले यो एउटा बान्धव भाषालाई बोकेर यो पदम वालाङज्यू जुन घर घरमा उठेर हिँडेर भाषाको निम्ति हिँडिरहनु भएको थियो, र एउटा अक्षय कोषको एउटा प्रस्तावना ल्याउनुभयो, रु 10 लाखको अक्षय कोष खोल्यो भने यसबाट आएको ब्याजबाट यो बुम्बाखालाई हाम्रो यो मातृभाषालाई अगाडि बढाउन सकिन्छ भन्ने परिकल्पना ल्याउनु भएको थियो। यो कति सम्भव हुन्छ भनेर त्यसरी त्यो समयमा सोचिराखेको थियो भने आज 50 लाखदेखि माथि यो अक्षय कोष जम्मा भइसकेको छ। त्यसैले र यसको बृहत कार्यक्षेत्र पनि बढेर गइरहेको छ। आज पहिला एक दिने कार्यक्रम हुन्थ्यो भने यो सालदेखि होला सायद दुई दिनसम्म हामीले यो कार्यक्रम सञ्चालन गर्न सफल भएका छौँ। र यस पछाडि हाम्रो जुन मातृभाषालाई चाहिँ एउटा पाठशालामा विद्यालयमा पठन पाठन गर्न सुरु भएको थियो 2046 साल पछाडिको रेडियो नेपालमा हाम्रो बान्धव भाषाबाट समाचार वाचन गर्नुहुने स्वर्गीय श्यामराज राईलाई बिर्सनु हुँदैन। त्यस्तै यो बान्धवहरूको भाषालाई अगाडि बढाउनुको लागि हाम्रो जुन अगाडि बान्धव भनेर त्यो समयमा आफ्नो नाम पहिचान गराउनु हुने यहाँ फोटोमा हुनुहुन्छ उहाँ स्वर्गीय अञ्चलाधीश मकर बहादुर बान्धवजी हुनुहुन्छ। त्यस्तै गरी अबको आउने दिनहरूमा विद्यालयमा हामीले पठन पाठन त सुरु गर्यो सरकारले, तर त्यसलाई हामीले त्यसलाई निरन्तर दिइरहेको छ कि छैन भन्ने कुरा अब हामीले बान्धव भाषीहरूले चाहिँ चासो गरेर सोध्नुपर्ने अवस्थाहरू छ। र मैले अस्ति भर्खरै भोजपुर जिल्ला दक्षिण क्षेत्रतिर भिजिट गरेर आएँ, त्यहाँको एकजना शिक्षकले भन्दै हुनुहुन्थ्यो मातृभाषाको लागि पठन पाठनको लागि यहाँ भिजिट गर्न आउनु भएको थियो, विद्यालयमा पठन पाठन हुँदैछ कि छैन भनेर हाम्रो सम्पादकजी पदमवालाज्यूहरू पुग्नु भएको रहेछ। तर उहाँले चाहिँ के भन्नुभयो रहेछ, पठन पाठनको लागि त्यो आफ्नो ठाउँमा सँगैछ, तर पहिला हामीले चाहिँ पाठ्य पुस्तकको चाहिँ सामग्री चाहिँ उपलब्ध गराउनुपर्छ
रमात्र हामीले बढाउन सक्छौं भनेर उहाँले भन्नु भएको कुरा मैले सुनेर आए र यो कुरामा पनि हामी बान्तवा भाषीहरूले कसरी अगाडि जानुपर्छ भन्ने कुरा म राख्दै एउटा सैनिक रूप आजमगढी भए जस्तै बुवाका अगाडि बढिरहोस् तपाईँ हाम्रो साथ सहयोग रहिरहनेछ धन्यवाद सेवा सेवा